आदरणीय दर्शकहरु नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो 16 श्रृङ्खलामा। दर्शकबिन हामीले विगतका 15 श्रृङ्खलामा विभिन्न क्षेत्रमा आफ्नो परियोजनामा सिद्ध हस्त भइसक्नुभएका व्यक्ति व्यक्तित्वसँग उहाँहरूका अनुभवहरू, उहाँहरूले हासिल गर्नुभएका उपलब्धिहरू साटासाट गर्दै आइरहेका छौँ। आज हामी विगत 3 दशकदेखि महिला उद्यमशीलताको क्षेत्रमा निरन्तर काम गरिरहनुभएका सफल पर्यटन व्यवसायी जमुना पुडा सैनीज्यूसँग हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। आजको यो कार्यक्रममा हामी यतिखेर हाम्रा पाहुना जमुना पुडा सैनीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जमुना दिदी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ दिदी? एकदम ठिकठाक छु। अनि यो उमेरमा पनि यहाँ त्यत्तिकै फिट देखिनु भएको छ, हेल्दी देखिनु भएको छ, अनि के छ यो फिटनेसको, यो स्वास्थ्यको राज चाहिँ के छ हजुरको? सायद यत्तिकै यस्तै भएको होला। अब त्यस्तो खास चाहिँ केही चाहिँ गरिएको छैन, तर अलिकति आफूलाई हजुर फिटै सम्झिन्छु म। भनेपछि स्वास्थ्यमा तपाईँको कम्प्रोमाइज छैन हरेक कुरा? मेरो कम्प्रोमाइज त सायदै म खै म अलिकति स्वास्थ्यको विषयमा नि अलिकति ख्याल गर्छु हजुर। अब काम कुरा यताउति एक प्रकारको खै अब आफूलाई म सक्षम छु हर चिजमा जस्तो लाग्छ, तर पूर्ण चाहिँ भएको छुइनँ। भनेपछि 20 सालमा यहाँ चाहिँ चितवनमा जन्मिनु भयो, अब त्यस पछाडि बिचमा विभिन्न पेसा व्यवसायमा आबद्ध हुँदै केही वर्ष चाहिँ भनौँ न 1 दशक जति विदेश पनि बसेर आउनुभयो, लन्डन जस्तो विकसित देशमा पनि बसेर आउनुभयो। अब यो सबै माहौलहरू विचार गर्दै फेरि अहिले यहाँ पर्यटन व्यवसायमा चाहिँ विगत लामो समयदेखि पनि आबद्ध हुनुहुन्छ, 100 महिलाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुभएको छ, के छ यो महिला भएर चाहिँ एउटा चाहिँ भनौँ न उद्यमशील भएर बाँच्नको लागि समाजमा कतिको गाह्रो रहेछ, तपाईँको अनुभवले के बताउँछ? द्रोण बाबु, कठिन चाहिँ जति म अर्को देश बाहिरी मुलुक यो लन्डन जस्तो विकास मुलुक युरोपको ताज भन्छन् त्यो देशमा बसेँ 7-8 वर्ष 9 वर्ष हजुर, तर त्यहाँको जुन किसिमको महिलाप्रति सरकारले गर्ने जुन सहयोग छ, जुन किसिमले महिलालाई अगाडि बढाएको छ, त्यो देख्दाखेरि त हामी एकदमै निम्न कोटिका अति नै दुखी, र हामीलाई साँच्चै कुनै किसिमको सपोर्ट सहयोग हुन्छ नि महिला उत्थानको लागि, महिला जागरणको लागि, महिलालाई उद्यमशीलता बनाऊ भन्ने किसिमको चाहिँ नि यो सरकारले केही केही गर्दो रहन्छ। तै पनि त्यही बावजुद पनि म एकदमै सिङ्गौरी खेलेर आजसम्म 30 वर्ष जति मेरो उद्योग व्यवसायमै बित्यो भन्दा पनि हुन्छ, त्यो बिचमा 30 वर्षसम्म बित्यो म 30 वर्ष लगातार केही न केही व्यापार गर्दै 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 मैले आफ्नो आर्थिक स्थिति पनि मजबुत बनाएको छु, र मेरो बच्चा बच्चीलाई पनि मैले राम्रै पढाएँ, तर दुर्भाग्य बस्न यहाँ चाहेनन्, विदेश बसेँ, अहिले उहीँ बच्चा बच्ची नाति नातिना छन्, र म चाहन्छु आफ्नै देशमा बसौँ, तर यहाँको जुन किसिमको चाहिँ नि राज्यको जुन पद्धति छ नि, यो जनताप्रतिको त दायित्व छैन, उनीहरू दिक्क मान्छन् तर फेरि पनि फर्के उतै बस्छन्। अब अलिकति हजुरको यो अनुभवलाई मैले जोड्न चाहेँ, जस्तो अब महिला उद्यमशील भएर 30 वर्षसम्म यहाँले व्यतीत गर्दै गर्दा यहाँले कस्ता कस्ता किसिमका पेसा व्यवसायमा यहाँ आबद्ध हुनुभयो, र ती अनुभवहरूलाई चाहिँ साटासाट गर्ने क्रममा चाहिँ कुन व्यवसायहरू तपाईँका सफल हुन गए, र कुन व्यवसायमा चाहिँ चुनौतीहरू आए, र आज आएर चाहिँ तपाईँ कुन व्यवसायमा आबद्ध हुँदै गर्दाखेरि त्यो व्यवसायबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, अलिकति व्यावसायिक अनुभवहरू आम उद्यमीहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। वेल, अब यस्तो हो, व्यवसाय गर्नलाई एउटा सबभन्दा पहिला त कन्सेप्ट एउटा धारणा बनाउनुपर्छ, म कसरी कुन व्यवसाय गर्छु, र त्यत्तिकै लगाव पनि हुनुपर्छ। मैले व्यवसाय गर्दा गर्ने क्रममा सबभन्दा पहिला त कुन उद्योग गर्ने हो त्यो दर्ता गराउनु पर्यो। दर्ता गर्ने अवस्थामा जति सरकारी कार्यालयहरूमा चाहिँ नि जुन किसिमको ढिला सुस्ती, मोलतोल, बार्गेनिङ, यी सब कुराहरू भोग्दै भोग्दै यहाँको रीति नै यही हो, थिति नै यही हो भन्दै, र आफूलाई चाहिँ नि पुरा सङ्घर्षरत महिला हुँ म, गर्नुपर्छ, पर्खिनुपर्छ भन्दै उद्योग दर्ता गराउनै सबभन्दा पहिला ठुलो चुनौती छ यो देशमा। सहज छैन, त्यसमा पनि हामी महिला म त अलि जुधारु छु, र यो किन हुन सक्दैन भनेर प्रश्न गर्न सक्छु। हाम्रा नेपाली महिला अमुख छन्, झन्डै 60-70% छन्, 30% को के कुरा गरौँ,
र मैले धेरै उद्योगमा धेरै उद्योग धन्दामा 32 वर्षदेखि मैले उनी धागो उद्योग गरे हजुर त्यसपछि पश्मिना गरे त्यसपछि जग्गामा लगानी गरे अब हुँदै हुँदै आउँदा अब उद्योग त नगरी म अब अलिकति काम गरिराख्न पर्ने महिला भएको हुँदा मैले अहिले आएर होटल व्यवसाय गरे यहाँसम्म आइपुग्दा कहिले सुकै पनि ए तपाईँ महिला गर्दै आउनुहुन्छ अफिसमा गयो कार्यालयमा गयो भने केही खोज्न आए जस्तो जवाफ पनि मिठो म कसरी हाउ क्यान आई हेल्प यु भन्ने हुन्छ नि त्यो नै छैन एकदम रुद्र रूप देखिन्छ कर्मचारीको हजुर हजुर सरी मलाई भन्न अप्ठ्यारो लाग्दैन म भन्छु यो राज्यले अनुशासन किन सिकाएन आफ्ना कर्मचारीलाई यो देशको जनताको ट्याक्स खाएर बसेका कर्मचारी म कसरी सेवा गर्न सक्छु भनेर कहिल्यै तल्लीन भएनन् यो कुरा बडा दुःख लाग्छ कसरी भन्ने यो काम गर्ने क्रममा चाहिँ हजुरले सपोर्ट पाउने अथवा चाहिँ तपाईँलाई चाहिँ प्रोत्साहन भन्दा पनि दुरुत्साहन गर्ने र असहयोग गर्ने नै बढी मान्छे भेट्नुभयो मैले व्यवसायको क्रममा मैले इन्डिभिजुअल अब आफ्नो हिसाबले गर्ने व्यवसायमा जो आउने जाने हुन्छन् उनीहरू धेरै खुसी हुन्छन् म आफ्नो निपुणता मेरो आफ्नो कुशलता मेरो जे हुनुपर्ने हो म त्यो दिन्छु नै म क्वालिटीको लागि क्वान्टिटीको लागि कम्प्रोमाइज गर्दिनँ म मरेरै मेटेरै लागेर दिन्छु सर तर राज्य यसमा अलिकति मात्रै साथ दिने हो भने हामीलाई गर्व हुन्थ्यो क्या वा हाम्रो पछाडि त एउटा सुयोग्य एकदमै चाहिँ नि राज्य छ सरकार छ हामीलाई बल पुग्छ हामी डराउनु पर्दैन भन्ने हुन्थ्यो नेपालका औसत उद्योग धन्दाहरू यस्तै छन् त्यसमा पनि महिलाले गर्ने कुरामा चाहिँ आई डोन्ट ह्याभ एनी एक्सपेक्ट नौ अब हजुरले अलिकति मैले अनुभव जोड्न चाहेँ जस्तै तपाईँ एक दशक करिब करिब बेलायत बसेर आउनुभयो बेलायतमा महिलाहरूलाई हेर्ने दृष्टिकोण र बेलायतको चाहिँ महिलाहरूले जुन उद्योग धन्दाहरू सञ्चालन गर्नुभएको छ उद्यमशीलता गर्नुभएको छ त्यहाँ राज्यले कसरी प्रोटेक्सन गरिराखेको छ कसरी मद्दत गरिरहेको छ तपाईँको अनुभवले के बतायो त्यहाँ आजाद भएर काम गर्दो रहेछन् हजुर उनीहरूलाई सानो सामान्य एउटा मिस्टेक त्रुटि हुन साथै अब यिनीहरूले नजिकैको काउन्सिल हुँदो रहेछ काउन्सिलमा त्यसपछि अब कुन गभर्मेन्ट छ त्यो क्षेत्रमा तुरुन्तै यस्तो यस्तो प्रब्लम भयो भने विदिन अ 5 मिनटमा आइसकेको हुन्छ विदिन अ 5 मिनट उनीहरूको ठाउँ ठाउँमा भएको जुन कम्प्लेन गर्ने हाम्रो यो ओडा भए जस्तै हाम्रा प्रहरी प्रभाग भए जस्तै त्यहाँ ढिला सुस्ती भन्ने नै मैले कहीँ पाइनँ त्यही एक्सपेक्टेसन लिएर म देशमा योभन्दा अगाडि पनि मैले उद्योग धन्दा गरेकै हुँ म त्यहाँ हुँदा त हाम्रो देशमा नै यस्तै होला भनेर ठानेर म आएको थिएँ के तर म टोटल्ली एकदमै म विचलित भएँ म खुसी भइ हुँदै हुनै सकिनँ अनि कहीँ पनि जाँदा रिसाउनु रिस मात्रै उठ्ने भयो किन यिनीहरू राम्रो रेस्पोन्स गर्दैनन् किन उधार मुख हेर्नुपर्छ भन्ने हिसाबले गर्दा म कहिले पनि सन्तुष्ट भइनँ अब यहाँ अलिकति मैले हजुरलाई फेरि पनि मैले बुझ्न खोजेको जस्तो यति निराशाजनक स्थिति छ व्यवसायहरूको लागि अनि धेरै सटरहरू बन्द भएर चाहिँ अब हजारौँ युवाहरू विदेश गइरहेको जुन विकराल हामीले तस्विरहरू पनि यो हप्ता देख्न पाइरहेका छौँ अब यस्तो अवस्थामा पनि आफूलाई तपाईँले चाहिँ समन्वित गराएर सम्झाएर अब होटल व्यवसाय पर्यटन व्यवसायलाई तपाईँले निरन्तर अगाडि बढाइरहनु भएको छ आज पनि 20-50 जनालाई चाहिँ रोजगारी दिनुभएको छ आजको अवस्थामा पनि यस्तो अवस्थामा तपाईँले आफूलाई चाहिँ कसरी प्रेरणा दिनुहुन्छ आफैलाई कसरी सम्झाउनुहुन्छ अनि यो नेपालमै बस्नुपर्छ नेपालमै केही गरौँ अनि त्यस पछाडि तपाईँका छोराछोरी विदेश हुँदा पनि तपाईँ यो नेपालमै मेहनत गरेर एउटा सफल उद्यमशील नागरिक भएर चाहिँ बसिरहनु भएको छ बेला बेला आफूलाई कसरी हेर्नुहुन्छ कसरी सम्झाउनुहुन्छ यहाँले मेरो आफ्नो पर्सनल कुरा गर्दा व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मेरो बच्चाहरूले ना बस्नु नेपाल बस्ने काम छैन हजुर किन त्यहाँ बसेर व्यवसाय गर्नु पऱ्यो अब पुग्यो अब आइसे यतै किन बस्ने दुइटै छोराछोरी आइज नै फन्छन् तर मेरो विदेशमा बस्ने एक इन्ची पनि इच्छा रहर चाहना के पनि छैन मलाई दोस्रो मुलुक नै लाग्छ म यो देशमा काम गर्ने हजारौँ किसिमका अपर्च्युनिटी अवसरहरू छन् त्यत्तिकै खोलाको पानी बगे जस्तै श्रम बगिरहेको छ यस मानेमा दुःख लाग्छ केही नेतृत्व गर्नुपर्छ ल अगाडि बढ भन्यो भने हामी जस्ता 50 महिला बाहिर निस्केर हरेकलाई चाहिँ नि नेतृत्व प्रदान गरेर एउटा व्यवसायमा हामी तल्लिन सक्छ तर राज्य सपोर्टिभ हुनु पर्यो हामीलाई यहाँ गर्न सक्ने सबै हो अनपढ छन् सक्दैनन्
तर हामी जस्ता महिला सरकारी कार्यालयमा जान्छौं र त हामीलाई कठिन छ भने नपढेका महिलाहरूले आफ्नो योग्यता अनुसारको व्यापार गर्नु सक्नु पर्छ त्यो चाहिँ च्यालेन्जिङ होस् उनीहरूले च्यालेन्ज गर्न सकोस् त मैले चाहिँ मेरो व्यवसायमा बडो पोलाइट भएर सरकारसँग कुनै चिज आजसम्म मागेका कसैले पाएका म मात्रै विमुख भएको हो कि भन्ने छँदै नै छैन हामी नेपाली धिक्कार छ यस्तो सरकारलाई हामी सरकार मानेर अनि केही गरिदिन्छ कि भने आशा गरेर खालि हामी त भोटर मात्रै हो भोट दिने सत्तामा पुर्याइदिने खालि आफ्नो पद र प्रतिष्ठाको लागि लडाईँ हेर्ने मात्रै अहिले टिभीमा युट्युबमा यो उसमा देखिन्छ हामीलाई अफसोस लाग्छ रन सर धिक्कार छ हाम्रो जीवन यो देशमा जिउनु यस्ता नेता हामीले पाउन अरू देशका नेताहरूलाई हेर्दा म त अमेरिकामा पनि बसेँ झन्डै पटक पटक गएर 20-25 महिना झन्डै 2 वर्ष हजुर क्या यो सिस्टम यो पद्धति ले चलेको देश काहीँ कतै मलाई भन्छन् हेर्छे मामु त्यो देशमा पाइन्छ नागरिकता प्रतिलिपि दिन जाँदा 3 दिन लाग्यो अनि कर्मचारीको रूप हेऱ्यो भने पिट्न आउला जस्तो अनि त्यस्तो देशमा बस्न सकिन्छ नौ नेभर भन्छन् त्यस्तो परिस्थितिबाट पनि मैले आफ्नो उद्योग धन्दा चाहिँ सर कसरी भनौँ मैले सञ्चालन गरिरहेको छु सायद अब नम्र भाव अनि कस्टमरलाई जो मेरा होटलमा आउने पाहुनाहरूलाई बडो राम्रोसँग सद्भाव नम्रभाव दिने क्वालिटी क्वान्टिटी अनि उहाँहरूसँग चाहिँ नि बोलिने भाषा सबैबाट दे आर ह्याप्पी टु मच क्या मसँग जब जान्छन् भेट हुन्छ राम्रो खुसी हुन्छन् थ्याङ्क यू हजुरले यस्तो राम्रो गर्नुभएछ म हाइजिनको विषयमा यो हेल्थ एन्ड सेफ्टीको विषयमा म साह्रै सजग छु अब हजुरले यो महत्त्वपूर्ण कुरा उठाउँदै गर्दाखेरि नि जस्तो राज्यले पोलाइटनेस सभ्यता चाहिँ आफ्ना कर्मचारीले सिकाएन भनेर भन्दै गर्दाखेरि नि मेरो ठुलो प्रब्लम अब यो हजुरले भनेको गुनासोलाई मैले अलिकति जोड्न चाहेको चाहिँ जस्तो खास गर्नु पर्थ्यो राज्यले चाहिँ कर्मचारीको लागि के गर्नु पर्थ्यो र मैले त बारम्बार उठाउँदै गरेको कुरा के छ भने वास्तवमा राज्य अथवा सरकार भनिरहेका छौँ नि त्यो चाहिँ को रहेछ अथवा के हो भन्ने प्रश्नमै हामी क्लियर छैनौँ कि हजुरलाई के लाग्छ राज्य भने चाहिँ के हो फेरि व्यक्ति हो कि संस्था हो कि कोही स्पेसिफिक प्रधानमन्त्री त्यो लुटर भ्रष्टाचारको संगठन हो मेरो शब्दमा मलाई सोध्नुहुन्छ नेपालको सन्दर्भमा बोल्नु भने भ्रष्टाचार लुट र कमिसन खोर संस्था हो त्यो संगठन हो यसलाई राज्य भनिँदैन राज्य भनेको त विकसित मुलुकमा हेर्नुपर्छ हामीले राज्य को हो राज्यले के गर्छ जनताप्रति राज्य जनताप्रति कति उत्तरदायित्व लिन्छ यहाँका राज्य यहाँका जाने जो नेतागणहरू हुनुहुन्छ उहाँ सबै कसरी लुट्ने अब कसरी कमिसन खाने जनताप्रति उत्तरदायित्व भइदिएको भए आज जनता दिनानुदिन झोला बोकेर खाडीका मुलुक सक्ने नसक्ने खाडीका मुलुक 48-50 डिग्रीको चाहिँ नि तातो बाफमा बाफिएर काम गरिरहेछन् यति एउटा स्वास्नी छोरा छोरी बाउ आमालाई पाल्नलाई यहाँ गिठा भ्याकुर खोज्दा पनि पाइँदैन ढुङ्गेन छ पहाड भिर त्यसलाई पनि सफा गरेर त्यसलाई पनि माटो बनाएर व्यवसाय गर्न सकिन्थ्यो तरकारी खेती आज विदेशबाट ल्याउनु भारतबाट भारतको मूलद्वारबाट तरकारी आउँछ त्यो पनि सबै विषयुक्त अनि यो कसको गल्ती हो हामी एकजना हामीले गर्ने हो भने त आफै जनता नेता हुन्थ्यो होला नि नेताले त आशा र भरोसा गरेर हामी जनता मूर्ख भन्छु म हामी जनतामा सचेतना आएन एकचोटि हेऱ्यौँ दुईचोटि हेऱ्यौँ तिनचोटि हेऱ्यौँ प्रजातन्त्र आएपछि मात्रै 32 वर्ष हेरिसक्यौँ सारा उद्योग धन्दा यिनै आएको समयमा खतम बनाइयो युवा बेचिए युवती बेचिए यो देशमा अनि बुढा पुरानासँग राजनीति गरेर देश खोक्रो बनाएको यो राज्यले हो यही हो खराब राज्यलाई राज्य भनिन्छ भनेपछि नेपालको राज्यमा राज्य स्थापित हुन सकेकै छैन नेभर सकेकै छैन कुन राज्य स्थापित कस्तो राज्य खोज्नुभयो हजुरले के पाउनुभयो हजुर यो राज्यबाट पीडित हुनुहुन्छ कि हुनुहुन्न मलाई यति सबै नागरिकमा निराशा छ आक्रोश छ किन हो यो आक्रोश त्यही त भन्दैछु यहाँ हेर्नुहोस् मुद्दाकै कुरा गरौँ सामान्य कुनै कुरा गाह्रो भयो गल्ती भयो कसैलाई क्षमादान दिएर क्षमा हुन सक्छ भने पनि त्यो समन्वय कायम गराउने भनेको राज्यको दायित्व हो वडामा
क्षेत्र क्षेत्र में प्रहरी राखिएका छन् त्यही घुस छ आफ्नो कुरा सुनवाई हुँदैन अलिकति अहिले वडा म 9 नम्बर वडामा बस्छु मेरो वडाले चाहिँ केही सुधार गरिरहेको छ है त्यसमा आई एम प्राउड अफ देम मलाई त्यो भन्न मन लाग्यो अहिले यो क्षणमा तर कुनै सेक्टर चोखो छैन छद्दै छैन यो ओडालाई मेरो 9 नम्बर ओडालाई चाहिँ म सल्युट गर्छु के अहोरात्र खटिएका छन् वडा सदस्यहरू दिनानुदिन कहाँ के छ महानगर वडा नम्बर 9 यो 32 पुतली एरिया पर्छ मेरो सिनामगर वडा अध्यक्ष रामजी भण्डारी हजुर विशेषतः अझ म नामै लिएर भन्छु हाम्रो सृजना भेटवाल एकदम निखारिएर लाग्नु भएको छ उहाँ यति चाहिँ यस्तो चाहिँ नेता राज्य क्षेत्रमा राज्यमा चाहिँ नि पुग्ने हो भने यस्ता दशौँ जान पुग्यो भने पनि पुग्छ यो सब लुट लुटको चाहिँ नि बसाहरू पुगेर केही हुनेवाला छैन अब नि जाउँ न जस्तो अलिकति मैले हजुरलाई सबै नेगेटिभ नेगेटिभ कुरा भएर चाहिँ जाँदै गर्दाखेरि मेरो आक्रोश हो होइन हजुरले भन्दै गर्दाखेरि समग्र चिजै त्यस्तो छ वास्तविकता त्यो छ तर हाम्रो चाहिँ खोज के छ यो कार्यक्रम प्रोजेक्टको भने जस्तो यो निराशाभित्र चाहिँ आशाहरू कसरी निकाल्ने यो अँध्यारो पक्षबाट उज्यालोतिर कसरी जाने र अहिले जुन राज्यलाई निकम्मा भनेर गाली गरिएको छ होइन तथा नाम गाली गरेर यसले बर्बाद बनाइयो भनिएको छ अब वास्तवमा चाहिँ जिम्मेवारी लिन फेरि राज्यका कोही व्यक्तिहरू तयार छैनन् अब यस्तो अवस्थामा राज्यलाई जिम्मेवार बनाउनको लागि र अब नेपालीलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ तपाईँको दृष्टिकोणमा यो यो बुदाहरू भयो भने अथवा यो यो कुराहरू भयो भने चाहिँ नेपाल चाहिँ बेला जस्तै समृद्ध बन्ला अमेरिका जस्तै शक्तिशाली बन्ला होइन जापान जस्तै समृद्ध बन्ला भनेर चाहिँ हामीले परिकल्पना गरेको नेपाल चाहिँ हजुरको दृष्टिकोणमा कस्तो छ सबैभन्दा हामीले चुनिएर जो पठाएका यो जनप्रतिनिधिहरू नि सर इमानदारी हुनु पर्यो पहिलो कुरो यो देशको विकासको लागि हामी कस्तो कर्म गर्दैछौँ हामीले गर्नुपर्ने कर्तव्य के हो जनतालाई जसरी भाषणले तुरुन्तै आह्लादित बनाएर अब त भोलिदेखि देशमा विकास हुन्छ भनेर जाँदै गर्दा राज्य जनप्रतिनिधि जो गए ती सबै त्यही पोखरीमा डुबुल्की मारे त्यहीँ लटपटिए अब के भने गरिबी त मुलुक हुँदै हो विकास गर्ने ठाउँमा विकास गर्ने योजना उनीहरूले ल्याउनु पर्दैन जनतालाई परिचालित गर्यो भने जनतामा यति श्रम छ यति जाँगर छ यति एउटा केही नभए पनि एउटा पुस्तकारी बनाएर बेच्ने क्वालिटी मेन्टेन गर्नु पर्यो सबैभन्दा पहिला त्यसको लागि नियमन अनुगमन हुन्छ नि अरे के गरिरहेछ त कस्तो बनाइरहेछ त स्वास्थ्यकर छ कि छैन भनेर उसलाई पनि अलर्ट गराइराख्ने धन कमाउनुको नाममा विभिन्न किसिमको रातारात एकैचोटि नेपालीलाई पनि धन चाहिन्छ के बिस्तारै यसलाई स्लोली लिएर जाउँ एउटा सिँढी चढ्दै जाउँ बिस्तारै हुन्छ भन्ने किसिमको चाहिँ नि हामीमा पनि छैन त्यो त हामीले पनि सोच्नुपर्छ क्वालिटी मेन्टेन मैले गर्छु भन्छु तर मेरो क्वालिटी मेन्टेन गर्न खोइ आजसम्म ओडाबाट आयो कि राज्यले कुनै विभागबाट खटाएको छ कि के कस्तो भइरहेछ त मैले पाएको छैन 5 वर्ष भयो अनि म चाहन्छु अवधारणा राज्यले बनाउनु पर्दैन मात्र जनतालाई फाइनेन्सियल सपोर्ट फाइनेन्सियल सपोर्ट पैसा मात्रै दिएर पुगेन त्यसको पिच्छा लागिदिनु पर्यो क्या ओडाइबाट गोडामा एउटा यस्तो किसिमको अनुगमन टोली बनाइदिने प्रत्येक ती भ्रष्टाचारी नहुन् सक्ष एकदम तन्दुरुस्त एकदमै चुस्त दुरुस्त अनुगमन गरेर क्वालिटी ठिक छ भन्ने किसिमको बनाइदियो भने उद्योग धन्दा मैले गरे जस्तो सरी अरू महिलाले पनि प्रोत्साहन हुन्छ कि ओहो अब त राज्य छ हाम्रो साथमा राज्यले केही गर्छ नि सरकार छ अब त जनतामा अलिकति परिवर्तन आएको छ आज 3 महिना 4 महिना 5 महिना हुन लागिसक्यो भनेपछि कार्यक्रम बनाउने र फाइनेन्सियल सपोर्ट दिएर जनतालाई व्यापक रूपमा परिचालन गर्नु अहिलेको विकराल अवस्थाबाट हामी मुक्त हुन सक्छौँ छत्तरै जेल अफकोर्स सर हामीमा खेती योग्य भूमि छ आज बाँझा छन् आज पानी बगिरहेको छ त्यो पानीलाई
विभिन्न किसिमको मोटरहरू अहिले खोलाका नजिक नजिक बसेका चाहिँ नि खेतीहरूमा अहिले देख्दैछौँ। यो भिरभिरमा हाम्रो पृथ्वी राजमार्गमा टनल बनाएर तरकारी खेती गरिरहेछन्। तरकारी खेतीको मार्केट बजारकै भारतमुखी हुनुपर्ने भयो, के कारणले, यसको रिजन के हो खोजी जनतालाई थाहा छ। नेता भारतमुखी भए, अखाद्य चिज पनि ल्याएर बेचिदिएकै छ, किन भन्दा कारण यिनै हुन् सर। जनतामा तिर्खा छ, भयङ्कर तिर्खा छ पानीको प्यास मेटाउनलाई, इनफ पुऱ्याएन सरकारले। मेरो चारैतर्फबाट दोष जनताले गलत जनप्रतिनिधि चुने, त्यो हामी मूर्ख छौँ। अब पनि चेतना आएन भने यिनै काला करतुत बोकेर आएका बुवासाहरूलाई पठाएको छौँ। यिनीहरूले जनताको हक हितको लागि केही गर्दैनन्, हामी त निराश छौँ सर। अनि यस्तो शब्द अलिक बोलिरहँदाखेरि जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति उनीहरूलाई पनि प्रोत्साहन हुने किसिमको, मोटिभेसन हुने किसिमका हामीले शब्द अलिक कम बोलेर पो उहाँहरूलाई मोटिभेसन नआएको हो कि? आखिर हामीलाई यसै भ्रष्टाचारी उसै भ्रष्टाचारी भनिहाल्छन्, त्यो हिसाबले गर्दाखेरि आखिर यसै चोर उसै चोर भइयो, अब चोर दिउँ भनेर पो कतै उहाँहरू त्यतातिर प्रेरित हुनुभएको हो कि? जनताहरूले अलिकति नेताहरूलाई पनि प्रोत्साहन गर्ने सकारात्मक बाटो देखाउनेका लागि हामीले केही प्रेरणाहरू पनि दिन सक्छौँ कि के गर्छौँ? दुईवटा काम गरिदिउँ त जनता सरकारले, अनि त प्रशंसै प्रशंसा आउँछ। दुईवटा काम गरेर देखाउनु पर्यो, खालि भाषण मात्रै गर्ने हो र? अहिले यहाँ 33% महिला चाहिँ नि राजनीतिमा स्पेस दियो, राजनीति गर्न किन? राजनीति गर्न मात्रै महिलालाई दियो, उद्योग धन्दाको लागि महिलालाई 50% भनेर किन चाहिँ आह्वान गर्दैन? अब उद्योग धन्दा अब महिलामुखी हुनु पर्यो, महिलाले गर्नु पर्यो, असाक्षर छन् भने साक्षर बनाउनु पर्यो, र अब प्राउड शिक्षा भनेर निकाल्छ, कामले बनाउँछ। अहिले बसन्तपुरमा साना बच्चाहरू कुनै इङ्ग्लिस पढाएछन्? उनीहरूले भक्तपुरमा कुनै इङ्ग्लिस पढाएछन्? मजासँग कन्भर्सेसन गर्छन् त विदेशीसँग, महिलालाई उठाउन के, महिला घरै भित्रका चाहिँ नि लोटा के अरे त्यो लोटाउने गोबर हुन्छ नि ती मात्रै हुन् त नेपालका औसत महिला? मैले बोले भनेर मै जस्तै सबैजना हुन्छन् भन्न सकिँदैन। मलाई त इच्छा, म त बोल्छु सर, तर म यसरी अब यो फिल्डमा आएर यसरी बोल्छु, यसरी गर्छु, यस्तो हुन्छ भन्ने किसिमले चाहिँ सबै महिला त्यही रेन्जमा म हेर्न सक्दिनँ। महिला यति कमजोर बनाएको राज्यले हो, राज्यले राज्य गलत छ। सिक्ने बच्चा विद्यार्थीले के सिक्छन्? अबका विद्यार्थीले सिक्ने के? झुटो बोल्छन् सरकारका जनप्रतिनिधिहरू, अहिले बोलेका कुरा होइन भन्छन्, उत्तिखेर एउटासँग सल्केर जान्छन्, उत्तिखेर त्यहाँबाट फर्केर आउँछन्। अनि स्कुलै पढ्दै गरेका अलिकति नलेज भएका 7-8 साना बच्चाले त थाहा पाउँदैनन्। 8-9-10 पढेका बच्चाहरूले त यो के हो राज्य? हेर प्रधानमन्त्रीको गति, हेर चाहिँ नि मन्त्रीको, अनि यो किसिमको शिक्षा राज्यले देखाएको दिएको छैन विद्यार्थीलाई, के शिक्षण हो? भनेपछि राज्य आफैमा निकम्मा छ र मात्रै जनताले आरोप लगाइरहेछन्, त्यतिकै आरोप लागेको होइन? त्यतिकै आरोप त कुनै, दुईटा काम गरेर मैले भने अहिले महिलामुखी बनाइदिउँ। पहिला हामीले अधिकार के खोज्नु र महिला त उद्यमी भयो भने त अधिकार स्वतः प्राप्त हुन्छ नि। मलाई अधिकार दे बाबा भनेर रुँदै जानुपर्छ र? मलाई केही पनि दिनु पर्दैन एकछिनको लागि, मेरो उद्योग धन्दा धराशायी भयो भने ए कुन चाहिँ किसिमको सपोर्ट चाहिन्छ, के गर्नुपर्ने हो? त्यो किसिम त्यो अनुगमन गरिदियो भने यो देशमा कोही भोकले मर्दैन सर। अवधारणा ल्याउनै पर्दैन, लगानीको वातावरण अनि अनुगमनको अवस्था सबै सृजना गरिदियोस् राज्यले। मान्छे हरेकमा आफा बजार गऱ्यो, अब तरकारी खेत्यो, तरकारी अहिले रोडमा चाहिँ पिसिएका छन्, गाई भैँसी पाल्यो दुध लगाएर खनाएको छ, पूर्वमा टमाटर र भटमास ल्याएर रोडमा बिक्री हुँदैन, बजार पाउँदैन, बजार नपाएपछि हुन्छ के? बजार पाउनु पर्यो नि कृषकले। एकातिर हजुरले बजार पाएन भन्दै हुनुहुन्छ, अर्कातिर फेरि हामीले काँचो तरकारी मात्रै 35 अर्बको आयात गरिरहेका छौँ वार्षिक, 20 खर्ब बराबरको पैसा विदेश पठाएर हामीलाई चाहिँ जम्मा 18 खर्ब बराबरको व्यापार घाटा हामीले हरेक वर्ष बिहोरिरहेका छौँ। यस्तो विकराल अवस्थामा अहिले पछिल्लो अवस्थामा चाहिँ जुन फाइनेन्सियल इन्स्टिट्युसन छन् होइन,
जस्तो आर्थिक केन्द्रहरू भनेका हाम्रा बैंकहरू वित्तीय संस्थाहरू सहकारीहरू अझ पछिल्लो अवस्थामा त सहकारीमा चाहिँ यो व्यापक रूपमा चाहिँ अर्थतन्त्रमा चाहिँ ठूलो गिरावट आएर चाहिँ तनावमा भइरहेछन् विभिन्न सहकारी सञ्चालकहरू अब यस्तो विकराल अवस्थामा सहकारीहरूकोमा आएको भनौँ न आर्थिक सङ्कटको कारण के हुन सक्ला अथवा देशमा अहिले जुन तरिकाले चाहिँ सरकारका कर्मचारीलाई तलब पनि खुवाउन नसक्ने स्थिति भनेर चाहिँ जुन आइरहेको छ होइन आर्थिक रूपमा ब्याङ्करप्ट हुने घोषणा हुन मात्रै बाँकी छ भनेर भनिएको छ यस्तो अवस्था सिर्जना गर्नुको पछाडि यो के कारणले यस्तो सिर्जना होला तपाईँ एउटा चाहिँ रियल इस्टेट व्यवसायी पनि हुनुहुन्छ होइन लामो समयदेखि यो क्षेत्रमा पनि तपाईँ आबद्ध हुनुहुन्छ तपाईँलाई के लाग्छ आफ्नो समग्र यो अर्थतन्त्रको अवस्थाबारे तपाईँ एउटा नागरिकको हैसियतले कसरी हेर्नु भएको छ यो अवस्थालाई अब यो व्याख्या गर्न अलिकति टाइम लाग्छ कि सर आम सरी सबैभन्दा पहिला जनताको जीव धन को सुरक्षा लिने भनेको राज्यले हो के मलाई किन मैले विदेशमा त्यो प्र्याक्टिस हेरे त्यो देखे अनि आज जनतामा भएको जुन किसिमको सानो सानो पुँजीहरू हुन्छ नि सर आज जति सहकारीहरूको जुन किसिमको अवस्था देख्दैछु त्यसभित्रको पीडित म पनि एउटा हो म सरलाई यो कुराहरू बताउन चाहेको थिएँ तर यो मौका मिल्यो थ्याङ्क यू सो मच मौका दिनुभयो मलाई राख्नलाई आज सहकारी किन 35,000 सहकारी राज्यले यो 35,000 सहकारी खोल्नको लागि इजाजत दियो किन पहिलो प्रश्न चाहिँ नयाँ राज्यलाई किन खराब भन्नुहुन्छ खालि दुध कारेर मात्रै हुन्छ भनेर सरको अहिले भनाइ त्यो भयो राज्यलाई राज्यले यो 35,000 सहकारी जब इजाजत दियो खोल्न खोलेपछि उसको हक बन्छ कि बन्दैन त्यसको पुच्छर लागेर हेर्न बनाउनु पर्छ कि पर्दैन हो कि होइन त्यो खोल्न दिनेले छोरालाई स्कुल पठाएपछि छोरीलाई स्कुल पठाएपछि कस्तो पढिरहेछ के गरिरहेछ कस्तो टिचरलाई क्लास टिचरलाई सोधेर ए मेरो बच्चाको के भइरहेछ त भनेर हामी आफ्नो बच्चाको रिपोर्ट लिन जान्छौँ त्यसै गरी राज्य त अभिभावक हो नि त उसले कुन फाइनान्स कसरी चलिरहेछ टोली छैन केही पनि गठन गर्ने काहीँ पनि हुँदैन यो अन्य मुलुकमा त देखिन्छ त यिनीहरू भिजिट गर्न जान्छन् के हेरेर आउँछन् खालि राज्यको ढुकुटी सिद्ध्याउने मस्त घुम्ने खाने अनि त्यसपछि फर्किने सिक्नु केही नपर्ने त्यहाँ गएर सरी त्यो फाइनान्स आज यसरी चुर्लुममा डुब्नुमा घुमी फेरि उही रुमजाटार यही सरकारलाई भन्नुपर्छ उसले केही सहकारी एउटा डिभिजन राखिदिएको छ सहकारी बोर्ड त्यो सहकारी बोर्डमा उसले हेर्ने नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत रहनेछ यो सारा यहाँ साक्षर नभएका बिचारा दिदी बहिनीहरू त के थाहा कोसँग के छ यो फाइनान्स हो यसले हामीलाई ब्याज दिन्छ लगेर राखौँ आज अरबौँ रुपियाँ सारा डुब्दैछ सहकारी हेर्नुहोस् है यसलाई चाहिँ नि राज्यले समातेर अब यो के हो त प्रपर्टी एकीकरण गरिदियोस् भन्ने चाहना हो 20 वर्षदेखि यही जनता मरोस् बाँचोस् पिल्सियोस् उक्सियोस् उक्सिए पैसा टन्न कमाए कहाँ छ त यसको स्रोत कसरी यसलाई चाहिँ नि तान्ने हो त भनेर तयारी पनि उही हुन्छ कमाएको खण्डमा गुम्यो भने आँखाले हेर्दा आमा यस्ता भइहाल्छन् नि किरा मरे सरी छ यो देशमा जनता किरा बरु कमिला बाँच्छ जनता बाँच्दैनन् अब सहकारीको कुरा म आएँ मैले दोष दिइसकेँ म दोषैको पात्र हो म दोषै दिइराख्छु यही सरकारलाई अरूलाई होइन त्यो भित्रमा कान्तिपुर सहकारी मा रकम थियो केही रकम 20-25 वर्षदेखि त्यो रकमलाई चाहिँ म अमेरिका गएर फर्किँदाखेरि मन्दी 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 भनेर उहीँ सुनेको थिएँ फर्केर आएर अब नि मन्दी रहेछ पैसा त निकाल्नु पर्यो भनेर मेरो त व्यवसाय नै हो सामान्य एउटा पैसा भोलिको दिन कोही उपचार सुपचार केही गर्नुपर्दा अलिकति ब्याज पनि राम्रै दिएको थियो 12-13% अरू यहाँ त्यति बेला 8% थियो लोभैले त हो नि मै जस्ता जाने बुझेको म धेरै जाने बुझेको छु भन्छु त्यस्तै गरी अरू हाम्रा चाहिँ निक्षेपकर्ताहरू पनि भट्टाभट्टी राखेर 11-12,000 चाहिँ सदस्यता भएको एउटा कान्तिपुरको कुरा गर्दैछु है म त्यसको पैसा चाहिँ नि अब रुँदा हाँस्दा कराउँदा अब मैले त अलिकति उग्र रूपै लिएँ
लिए त्यहाँ गएर नलिएको होइन तिमीहरूको पैसा कहाँ गयो भन् अब सबै अनुउत्पादक ठाउँमा लगानी किनभने एक दिन मालामाल भइन्छ जग्गामा एउटा केही खुर्सानीको एउटा ढिँडी निस्किँदैन त्यो एक आनी जग्गामा यहीँ काठमाडौँमा 1 करोड आनाको कसले बढायो हामीले नै बढाएको हो हामी जनताले नै के छ उत्पादन केही छ सर केही पनि छैन अनि त्यस्ता जग्गामा लगेर पैसा सिल्भरको कचरोमा उठाए अनि लगेर जग्गामा हाले भिर पहरासम्म सबैमा त्यो हालेपछि यिनीहरूसँग त अब पैसा भएन अनि हामी माग्ने मात्रै भयौँ अनि 3-4 महिनाको अहोरात्र सङ्घर्षपछि एउटा ठ्याक्कै चाहिँ नि सहजीकरण गर्ने टिम यो एकदम यिनीहरू अब अत्यास भयो यिनीहरूलाई विरोध पनि हुन थाले मुद्दामा पनि जान थालेपछि ल यिनीहरू देखाउनेवाला पनि थिएनन् पहिलो कुरा म सच्चाइ भन्छु अनि यिनीहरूले चाहिँ नि चितवनमा जग्गा छ त्यो जग्गा अब सहजीकरण गरिदिनको लागि हामीले एउटा कम्पनीलाई दिएका छौँ 2 कम्पनी मर्ज भएर काम गरेको छ तपाईँ जानुहोस् भनेर मलाई मेसेज आयो अनि म गएँ अब म मात्रै गएर त भएन जाउँ पहिला म नै बाँच्नु पऱ्यो नि त अनि मैले कसैलाई नमानिकन गएँ जाँदाखेरि त्यहीँ मेरो फेरि डिस्कस भयो जो सञ्चालक थिए उहाँहरूसँग तपाईँहरू हाम्रो पैसाको हाकिम के अरे अधिकारी कसरी बन्नुभयो भन्दा त्यो मलाई सोधेर तपाईँहरूले दिनुभएको होइन खुद सञ्चालकसँग गएर बोल्नुहोस् मसँग यो कुरै नगर्नुहोस् है भनेर उहाँले जवाफै दिनुभएन 2 दिन रोकेँ फेरि उहाँसँग नै मैले एकदम रिक्वेस्ट गरेपछि उहाँले ल भन्नुहोस् यस्तो यस्तो हो भन्दा ल आइएम रेडी म रेडी छु म घुम्न चाहिँ दिन्न जग्गा हेरेँ एकदम राम्रो लाग्यो 4 ठाउँको जग्गा हेरेँ 4 ठाउँका जग्गा राम्रा छन् तर मैले सुइटेबल चाहिँ एउटा चितवनको यो हाम्रो सिमलटाँडी हजुर चनौलीको सिमलटाँडी जे होस् मालपुत कार्यालयबाट 800 मिटर जति टाढा म गाडी लिएरै आफै ग कति रहेछ भन्दै हेर्दै पुग्दाखेरि 800 मिटर रहेछ त्यहाँनेरि अब हाम्रो 17 बिघा कि 13 बिघामा चाहिँ नि एउटा उखो बन्दै रहेछ अब त्यो यो व्यक्तिको नाम नलिउँ अनि अर्को रहेछ डिडिसीको ठुलो फ्याक्ट्री उसले नि 13 बिघा लिएको देखेँ मैले त्यहाँ कम्पनी नै रहेछ यो सबै उसैको भनेर ऊ पनि लगाएको थियो बााउन्ड्री अनि जुन जग्गा थियो त्यो जग्गा चाहिँ 50% पैसा घर जग्गावालाले पायो 50% पाएको रहेनछ त्यही हामीलाई बिक्री गर्दै अनि जग्गावालालाई दिँदै जस्तो मेरो पैसा बराबरको कति हुन्छ त्यो बराबरको पैसा मलाई दिने अनि मैले थप किन्नुपर्ने जुन जग्गा छ नि त्यो थप किनेको जग्गा चाहिँ मैले थपेको पैसा चाहिँ फेरि जो जो जग्गावाला लिएको थिएँ नि उनीहरूलाई 50% आधी दिएर अनि टाइम लिएर उनीहरूलाई बुझाउँदै गरेको अवस्था भेटियो त्यो मैले प्रष्ट भेटाएपछि ओके फाइन म अब तयारी भएँ भनेर अनि मलाई व्यक्तिसँग अनि जो निक्षेपकर्ताको सहजीकरण गर्ने व्यक्ति अब मलाई भगवान् लाग्यो के ओहो माई डियर कम्पनीसँग जुन किसिमले जे भए पनि यो जग्गा टुडी खेले मेरो भन्दै भए पनि त हुन्थ्यो नि कान्तिपुरले कहाँ गएर मैले टुक्र्याएर लिने यो नेपाल अधिराज्यको जग्गा हाम्रो छ चिन्ता नगर्नु भनेर त कहाँ ल निकाल्नुहोस् तपाईँको कहाँ कहाँ छ जग्गा भनेर भने यो 20 बिघा छ अनि कसरी चाहिँ कुन जग्गा टुक्रा गरेर लिने अनि त्यहाँनिर प्लटिङ गरेको प्लटिङ चाहिँ जहाँ पनि यही कम्पनी जुन यो रुबी रियल इस्टेट र इन्क्रिप्टेड क्रिएटर्स भन्ने कम्पनी त्यो कम्पनीले जे होस् पुरै जनताको त्यो पैसा अनुसारको कति कति छ त भनेर 10 टुक्रा 11 10 10 धुर 11 धुर बनाउँदै प्लानिङ गरेको भेटाएपछि यस म खुसी भएँ त्यहाँ गएपछि अब मलाई जग्गा स्थिर हुँदैन हामी जस्ताले बढाइदिने हो फेरि पनि अनि आज मैले हालेको जग्गा महँगो परे पनि म त झोलामा पैसा लिएर जग्गा खोज्न त गएको होइन मुसिबत मर्ता क्या नै कर्ता मुसिबतको पिरियड थियो मैले जग्गा पास गरेँ उहाँलाई लाख लाख धन्यवाद भने र मैले त्यही दिन के भन्यो भने नेपालको महिलाले सुक्खा मोहोर यस्तै सागपात यस्तै गहना नलगाइकन जति जम्मा गरेका छन् दुःख सुख रिटायर भएर बसेका छन् यसै त पुरुष प्रधान देश हो मेल डोमिनेट कन्ट्री हो यो श्रीमानबाट पीडित भएका महिलाहरू हजारौँ छन् उनीहरूलाई चाहिँ नि मैले उनीहरूको प्रतिनिधित्व गर्छु म खबरदार अब हजुरले सहजीकरण गरिदिनुपर्छ अब पर्सेन्ट पनि 50% थप गर्नु भने रहेछ मैले हुन सक्दैन त्यो खाना नपाएको बेलामा यहाँ जग्गा किन्ने पैसा कोसँग छ सक्दैन यो कसरी तिर्न सक्छन् भनेर त्यहाँ पनि लडाइँ गरेँ
तर मजबूरी के रहेछ भने त्यो जग्गा त जति छ त्यो त पैसा तिर्नु पर्ने रहेछ जग्गावालालाई अनि मैले नानीहरूलाई जस्तो हाम्रा दिदीबहिनीहरूलाई मैले 2 घन्टा मेरो होटलमा टाइम दिएँ ओके फाइन आउनुहोस् 12 बजेदेखि 2 बजेसम्म म काउन्सिल गर्छु जानुहोस् तपाईँहरू नमर्नुहोस् अब मरिनु हुँदैन है कम्पनीलाई यो पैसा छोडिदिएर जेसुकै गरोस् भनेर सुधीर काण्ड नमचाउनु सुधीर त आज सडक छाप भएर हिँडेछ दुनियाँको पैसा खाएको छ अब उसैको हालत हुने हो भने चुप लगाएर बस्नुहोस् भनेपछि दिदीबहिनीहरू आउनुभयो र अहिले फटाफटी जति सक्नुहुन्छ जानुभएको छ ल्याउनु भएको छ तर जो लिनुभयो उहाँहरू बस्नुभयो आफ्नो जुन चाहिँ भनौँ न फिक्स डिपोजिटमा राखेको रकम छ नि त्यो रकम बराबरको तपाईँले मूल्य पाएर आजको दिनमा तपाईँले लाल पूर्जा पाउँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ अथवा धेरै धेरै म यो कान्तिपुर प्रति मेरो कुनै किसिमको झुकाव छैन थ्याङ्क यू पनि म भन्न सक्दिनँ चाहन्न किनभने मान्छेले क्यास इन ह्यान्ड चाहिँ लिन खोज्छ के जग्गा लिन खोज्नलाई भोलि त बिग्रेलास् तेरो ट्र्याक डिरेल होला त ट्र्याक बिर्सेलास् भनेर होइन साराले चाहिँ 2 पैसा ब्याज आउला अनि मेरो पैसा फिक्स रहला भनेर राखेको पैसा आज जग्गामा हालिदिएर हामी त त्यो सक्दैनौँ हाम्रो त मिल्दैन भनेर अहिले सरकारसँग म त सरकारसँग लुकी हिँडेको हो सारा दिदी बहिनी दाजुभाइहरूलाई म हात जोडेर भन्छु तपाईँहरू गएर खुरुक्क जग्गा लिनुहोस् जग्गा लिनु भयो तपाईँहरू बस्नुभयो जग्गा लिनु भएन सक्नु भएन भने हाता गानाका के छन् गहनाहरू खोलेर भए पनि लिनुहोस् म त्यही भन्छु म यो चुपलाएर हो त नि अब अहिले उही पोल्टाको भुइँको टिप्न खोज्दा पोल्टाको नि झऱ्यो भने जस्तो अहिले दिएको बेलामा नलिने भोलि चाहिँ नि जुठेलामा गएर लाताले पस्केको भाग नखाएर जुठेलामा फ्याँकेपछि फेरि खोज्न यहाँ त अहि भात थियो मलाई दिएको थियो भनेर फेरि खोज्न जाँदा पाइँदैन यिनीहरू दिन सक्ने अवस्थामा पनि छैनन् अब के भन्छ जस्तो आम बचतकर्ताहरू जुन भनौँ न निक्षेपकर्ताहरू हुनुहुन्छ उहाँहरूको अब एभरेजमा भनौँ न कसैको 10 लाख होला कसैको 20 लाख होला कसैको 50 लाख होला कसैको करोडौँ चाहिँ पैसा चाहिँ निक्षेपमा छ तर सहकारीले निश्चित एउटा क्षेत्रमा लगानी गरेका छ र त्यो चाहिँ अनुत्पादक भएर चाहिँ उहाँहरूलाई चाहिँ ब्याज टाइममा दिन सकेन र चाहिँ मुद्दतीमा बसेको पैसा माग्न जाँदाखेरि पैसा छैन अब यस्तो अवस्थामा जुन अहिले तपाईँले भन्दै गर्नुभएको रुबी रियल इस्टेट इन्क्रिप्टेड क्रिएटर्सहरूले चाहिँ जुन एउटा क्राइसिस म्यानेजमेन्ट टिम भनेर जुन बनाइरहेको छ यो क्राइसिस म्यानेजमेन्ट टिमले चाहिँ काम गर्ने शैली र उनीहरूले गरेको बिहेव तपाईँ प्रति तपाईँको के छ चाहिँ तपाईँको प्रतिक्रिया के छ म त मैले भने त अघि हजुर यही कुरा मेरो आफ्नो भाषामा एउटा दाता भेटियो भनेर भनिसकेँ म त दाता भेटिएको छ यो क्राइसिस म्यानेजमेन्टले यति म्यानेजमेन्ट नगर्ने हो भने आज पनि भौँतारिएर बसिरहेका हुन्छन् आज केही रिलिफ त छ निक्षेपकर्ताहरूलाई त्यहाँ जग्गा रहेछ अलिकति पैसा बरु खोजेर भए पनि उनीहरूले फेरि पैसा खोजेर पैसा थप भनेर पैसा लिएका छैनन् त्यो चाहिँ अस्ति कम्पनीमा आएर प्रत्येक भाग 5-5 हजार बाँडेको रहेछ त्यो पनि देख्यो उनीहरूले के सोचेको छ भने यो क्रिएटर्सले यो जुन क्राइसिस म्यानेजमेन्ट कमिटीले सर तपाईँहरू यो पैसा उठाएर के गर्नुहुन्छ त भन्दा जग्गालाई र केही बचेको चाहिँ हामी घर घरै पुर्याउन जान्छौँ तर हामी सञ्चालकलाई चाहिँ हामी यो दिँदैनौँ किनभने त्यहाँ औषधि खाने बचेको पैसा चाहिँ त्यो जसले निक्षेप गरेको छ निक्षेपकर्तालाई नि डाइरेक्ट दिनुहुन्छ उहाँहरूले त्यहाँ बाँड्न लगाइदिनुहुन्छ अफिसमा न्यु रोडमा अनि यो उसमा 3 ठाउँमा बाँड्नु भयो अरे भन्ने सुनेँ अरे एका कुरा अनि मैले गुड अब यसरी गरी साना साना निक्षेपकर्ताहरू त कमसेकम बाँचे नि ठुलाको त ठुलै कुरो छ र उहाँहरूले अझ साना निक्षेपकर्ताहरूलाई मेघौली नजिकै एयरपोर्ट रहेछ एयरपोर्टको नजिकै जे भए पनि भोलि त भ्यालु हुन्छ नि अहिलेको यो रेटले राख्दाखेरि मान्छेलाई महँगो फिल हुन्छ तर भोलि त्यहाँ आउने ब्याजको त डबल बोकेर बस्छ त माटोले बोकेकै हुन्छ हामीले आजसम्म म झन्डै 60 वर्षको हुन लागेँ आजसम्म देखेको कुरा एक कट्ठाको त्यहाँनिर 1,000-2,000 थियो मेरो बुवाको पालामा आज एक कट्ठाको 50,000 पुगेछ अनि चेन्ज त आएको छ यही चेन्ज आयो अनुत्पादक ठाउँमा यही फ्याक्ट्री खोलेको भए इभेन यदि यो जग्गामा पनि राज्यले ल हामी साथ दिन्छौँ त्यो 100 बिघा 200 बिघाको चाहिँ नि कम्पाउन्डमा अब उत्पादन त्यहाँबाट चाहिँ यो निक्षेपकर्ताहरू त खालि रातो पासपोर्ट लिएर बस्ने मात्रै भए कहिले जग्गा भ्यालु बढ्ला र अनि पैसा पाउँला त्यसलाई उत्पादन क्षेत्रमा लैजाने त्यहाँ भैँसी पालन गाई पालन बाख्रा पालन कुखुरा पालन खेती यो सबै गर्ने हो भने हामी तयारी छौँ गर्नलाई
हामीलाई दिनुस् राज्यको चाहिँ एउटा साथ र सपोर्ट होस् फाइनान्सियल ऊ होस् न सर सपोर्ट होस् न हामी छौँ ल गर भनेर एउटा सेक्टरबाट चाहिँ साथ दिने हो भने त्यो 100-200 बिघामा माटो मात्रै हेरेर बसिरहेछ माटोलाई चाहिँ नि हामी प्रयोग गरौँ त के निस्किन्छ त्यहाँबाट तर त्यो राज्यको सोचै छैन अब अहिले यस्तो अवस्था हो नि राज्य चाहिँ अब सहकारीहरूलाई कालो सूचीमा राख्नमै उसको चाहिँ अहिले टाइम गइरहेको छ हिजो मात्रै 24 सहकारीलाई कालो सूचीमा राख्यो भनेर चाहिँ समाचारमा हामीले देखिरहेका छौँ अब यस्तो अवस्थामा चाहिँ समग्र रूपमा चाहिँ यो रियल इस्टेट व्यवसायहरू भए स्थानीय निकायहरू भए अनि त्यो चाहिँ सहकारी सञ्चालक भए ऋणीहरू भए बचतकर्ताहरू सबैलाई सँगै राखेर यसको समाधान के हुन सक्ला भनेर चाहिँ राज्य एउटा अभिभावक भएर चाहिँ आउनुपर्ने ठाउँमा राज्य उल्टै चाहिँ भनौँ न ऋणीहरूलाई खेदाइरहेको छ होइन सहकारी सञ्चालकहरू भाग्रे भाग भएर चाहिँ भूमिगत भइरहेका छन् यस्तो अवस्थामा अब राज्यले के गर्नुपर्छ जस्तो लाग्छ हजुर होइन यस्तो यो अहिले सहकारीको चाहिँ नि निक्षेपकर्ताको सहजीकरण गर्ने काम चाहिँ नि यो क्राइसिस म्यानेजमेन्ट जो अहिले तयारी भएर जनताको लागि लागेको छ नि सबै खालि जनताकै लागि जनतै भिडिराख्नुपर्ने राज्य चाहिँ केही पनि होइन माथिल्लो तलामा बसेर हामीले माथि बसेका छन् सरकार जदौ भनिराख्नुपर्ने हो र त्यो त राज्यले नै गर्नुपर्ने काम हो नि त यो आज जो मान्छेले जो कमिटी गठन भएर काम गरिदिएको छ त्यो यो कमिटी त साँच्चै भन्ने हो भने सारा नेपालका चाहिँ नि नेपालीहरूले जो जो फाइनेन्समा चाहिँ नि अट्याचमेन्ट भएको छ उनीहरूले प्रभु हामीलाई बचाइदिनु भयो भन्नुपर्ने छ त्यहाँ ठोक्किन पुग्दा मैले त त्यो फिल गरेँ फिल गरेको हो नि मैले त्यो फिल गरेँ मैले त्यो अनुसार म साह्रै खुसी भएँ साह्रै आनन्दले सुतेँ म अब मलाई चिर निन्द्रा लाग्यो नत्र छटपटी खटपटी भइराखेको थियो यसरी चिर निन्द्रामा सुत्नु भनेर म निक्षेपकर्ताहरूलाई भन्छु यो कमिटीले जो काम गर्यो नि मलाई थाहा छैन म यो कमिटी कस्तो हो के हो भनेर जब मैले बुझेँ दुई दिनसम्म त मेरो लडाइँ पऱ्यो अब म त्यहाँ पुगेँ लडाइँ गर्न यो जिन्दगीभरि लडाइँ मात्रै रहेछ भनेर तर उहाँले जे कुरा बुझाइदिनु भयो म एकदमै प्रष्ट भएर आएँ यहाँ कुनै किसिमको केही कुरै छैन क्या जग्गालाई जग्गा दिनुपर्ने अब यो काम त कान्तिपुर फाइनेन्सले राज्यलाई गुहारेर गर्ने हो कि होइन ट्याक्स त तिरे होला त अनि खाने मात्रै काम उठाउने मात्रै काम कान्तिपुरको मात्रै कुरा गर्दै गर्दा नि अब यस्ता चाहिँ 100 सहकारी हो जसले चाहिँ 10 अर्ब चाहिँ भनौँ न आफ्नो रहेको पुँजी चाहिँ अहिले अप्ठ्यारोमा परेको र सङ्कटग्रस्त भएर आफूलाई जसले घोषणा गरिरहेका छन् ती समग्र सहकारीहरू सहकारी सञ्चालकहरूलाई अथवा त्यो निक्षेपकर्ताहरूलाई ऋणीहरूलाई चाहिँ तपाईँको के छ सन्देश के भन्न चाहनुहुन्छ त्यो क्राइसिस म्यानेजमेन्ट टिमसँग यहाँको अनुरोध के छ म त भन्छु यदि आफ्नो निक्षेप बचाउने हो भने यति बेला तरलता लिक्विडिटी टोटली बजारमा मन्दी आएको छ आएको कहाँबाट आएको र कता गयो त्यो मन्दी पनि हामी त ग्रास रुटका मान्छे हामीलाई थाहा छैन यो सबै सरकारकै हो आज 6.5 खर्ब पैसामा 1.5 खर्ब भन्दा बजारमा छैन अरू चाहिँ कहाँ पुगेको हो भनेर यो अर्थ विज्ञहरू भन्दैछन् बजारमा सुन्दैछौँ हामी भनेपछि अब निक्षेपकर्ताले पैसा पाइन्छ भनेर पर्खिने हो भने चाहिँ एकादेशको कथा होला सधैँभरि त्यसैको पीडामा मर्ने बाहेकै हुँदैन जब यो क्राइसिस कमिटीले अब कति पो देला उसले पनि लच्किने होइन जग्गा उसँग भएको उल्लेख यी कम्पनीहरूले जसले दिएका छन् नि ल यति मेरो सम्पत्ति छ यसलाई चाहिँ नि तपाईँ निक्षेपकर्तालाई सहजीकरण गरिदिनुहोस् भनेर गएका जग्गाहरू छन् यिनी मैले बुझेको हेटौँडामा रहेछ चितवनमा धेरै रहेछ के त्यो हिसाबले चाहिँ नि अब एक कान्तिपुरका 11,000 छन् कोही 5 लाखे कोही 10 लाखे कोही 3 लाखे कोही 7 लाखे कोही 15 लाखे 20 लाखदेखि त जग्गा दिन सक्ने रहेछ बुझ्नु भएन कि अनि त्यो 1 लाखलाई पनि यिनीहरूले जनता मर्नु हुँदैन भनेर मेघौलीमा बिचरा होइन दिनुपर्छ कहाँ त्यतिकै मार्नुहुन्छ भनेर यो क्राइसिस कमिटी यो रुबी र यो इन्क्रिप्टेड क्रिएटर्स यिनीहरू यति मरी मेटेर लागेछन् हामीलाई हेर्दाखेरि धेरै हो जस्तो मैले निहालेर बुझ्दा त धेरै हुँदै होइन नेक्स्ट इयर त मलाई अहिले पनि 1.5 लाख रुपियाँ थपेर म्याम हजुरको दिदिउँ मलाई त क्यास चाहियो म किन थप्छु अहिले रहस् न त म त बचेँ नि अब त कम्पनीमा त म माग्न जानु परेन भनेर मैले
उनीहरुलाई त म सर हुने भएदेखि मैले पूजा गरेर चाहिँ नि मलाई उनीहरु खुसी होइन कि म खुसी छु पूजा गर्दा नि म अगाउँदिन म त्यति ह्याप्पी छु र नेपाली महिलाहरुको म पुरुष त चोरेर नि खान्छन् डाका डालेर खान्छन् विदेश पनि जान्छन् मुडा नि बोक्छन् पुरुषहरूको लागि त मलाई डर छैन महिलाको चाहिँ विचार बोल्न सक्दैन भित्तामा टाँसेर सुनिरहेको हुन्छन् एक दिन मैले कान्तिपुरमा बवाल गरेँ महिला बिचारा 15-20 जना त भित्ता भित्तामा टाँसिए बोल्न नसकेर हजुर हजुर एउटा नेतृत्व गर्ने दिदी त भेटियो ल हामीलाई पनि यस्तो अन्याय पर्यो भनेर नभनेर डराए यस्ता महिला अनि मैले त्यो देखेर महिलाहरूको नेतृत्व म गर्छु हजुरले हरेकको चाहिँ नि ऊ गरिदिनुपर्छ सहजीकरण गरिदिनुपर्छ सर म बिन्ती छ हजुरसँग भनेर शनिबारको दिन बिहान ढोगेर अनि म आएको हजुर पिता माता सबै हजुरै हुनुहुँदो रहेछ ल अब महिलाहरूको भनेपछि जानुभयो महिलाहरू थुप्रै मलाई गर्व छ के त्यस कारण सर मैले अरू यो मौका दिनुभयो मलाई यो सहकारीको विषयमा भन्दा नेपाल अधिराज्यका सहकारीहरू अब जसले प्रपर्टी किनेर राखेको छ देखायो भने त्यो पनि देखायो भने कान्तिपुरमा कमिटी गठन गरियो त्यो कमिटीको केही लछार पाटो लागेन केही पनि गरेन उसले खाली जग्गा हेर्ने मान्छे उठाइदिने के गर्ने के उद्देश्य थियो मैले बुझिनँ अब म अरूकालाई दोष पनि दिन्न अब म एक्लै लडेँ मैले पाएँ छिटै पनि पाएँ र अब दिदी बहिनीहरूलाई चुप लाएर नबस्नुहोस् कम्मर कसेर लाग्नुहोस् जानुहोस् ल अब हामीलाई चाहियो जग्गा यति यति छ पैसा योभन्दा छैन भनेर पनि रुनुस् कराउनुस् गएर पाइन्छ जग्गा पाउँछ पाउँछन् उनीहरूले अब 10 लाखले कमसेकम 2-2.5 लाख 3 लाख रुपियाँ थपे भने त पायो त जग्गा त दुईजना मिल्यो भने पाएन सर पाउँछ अब नि दिदी हामी कार्यक्रमको चाहिँ उत्तरातिर आउँदै गर्दाखेरि अब अलिकति यो महिला उद्यमशीलताको बारेमा थोरै तपाईँसँग मैले चाहिँ मेरो जिज्ञासा राख्न चाहेँ जस्तो अब अहिले जुन डम्पिङ भएर बसेको यो घर जग्गाको पैसा छ त्यसलाई चाहिँ राज्यले चाहिँ अहिले जुन प्रोजेक्ट फाइनेन्सिङको कुरा छ परियोजना पनि लगानी गर्नुपर्छ भनेर चाहिँ महिला उद्यमशील कर्जाहरूका कुराहरू चाहिँ आइरहेका छन् तर प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भइरहेका छैनन् जस्तो त्यो जग्गामा चाहिँ 20-25 लाख रुपियाँ सिड मनी चाहिँ राज्यले उपलब्ध गराएर त्यहाँ साना तथा मझौला उद्योगहरू स्थापना गर्नको लागि राज्यले चाहिँ एउटा सहजीकरणको रूपमा चाहिँ अभिभावकको रूपमा भूमिका निर्वाह गर्दै गर्दा त्यसको चाहिँ तपाईँ चाहिँ लिडरसिप अथवा चाहिँ नेतृत्व कसरी लिन सक्नुहुन्छ आम महिलाहरूलाई तपाईँको सन्देश के छ मसँग एक प्रकारको मोबिलाइजेसन र कन्भिन्स महिलाहरूले गर्न सक्छौ गर्न सकिन्छ भन्ने किसिमको एउटा राम्रो सन्देश दिन सक्छु र महिलाहरू विश्वास पनि गर्छन् राज्यले एउटा म भन्छु फेरि पनि राज्य नै आउँछ प्रोजेक्ट फाइनेन्स गर्नु पर्यो बुझ्नुभयो होइन कि हजुर राज्यले प्रोजेक्ट फाइनेन्स त्यति ठुलो अब अहिले त छैन नेपालीहरूमा गर्न सक्ने जस्तो सिड बिउ आज अरबौँ रुपियाँको चाहिँ नि एउटा माला हामी लाउँछौँ नि त्यो सेलिब्रेसन मनाउँछौँ पूजाआजामा फुल क्या फुल सयपत्री फुल पनि इन्डियाबाट आउनुपर्छ अनि कस्तो देश हो यो कस्तो ठाउँ यहाँका हातको सबैका त खुल्ला छन् चार हात पाउ त गर्न सक्ने छन् त त्यहाँ एक बिघामा सिजनल फुल लगाइदिएर यो हरेक विदेशी बन्द फुल बन्द अनि सबैले उमार्न सुरु गर्छन् अनि किन विदेशबाट ल्याउनु यो चाकडी कसको धन्दा यहाँनिर गिरोह छ सबै चिज न त उद्योग धन्दा किन बन्द हुन्छ सर यहाँ मासु ल्याउने विदेशबाटै माछा ल्याउने हाम्रा यत्रा पोखरी छन् इन्डियाबाटै अनि के यो यो देश कसरी अगाडि बढ्छ कसरी महिलाले चाहिँ पहिला राज्य सचियोस् त राज्य सचिनुपर्छ पुरा चाहिँ नि काम गर्ने दिल दिमाग इमान्दारिता सबै लिएर अब जनताको लागि हामी समर्पित छौँ भनेर भनोस् सारा जनता जागरुक हुन्छन् सर मलाई विश्वास छ राज्यले स्वार्थ नराखी स्वार्थरहित खबरदार काहीँ 1 रुपियाँको भ्रष्टाचार पैसाको तोलमोल भएमा जानकारी होस् भने ठाउँ ठाउँमा बुथ राखिदिने हरेकको चाहिँ नि उजुरी पेटिका विभिन्न काम गर्ने तरिका छ कि सर अब अन्त्यमा हामी कार्यक्रमको उत्तरार्थमा आइसकेका छौँ हामीसँग अब समयको केही मिनट मात्रै हामीसँग बाँकी छ अहिले अब यसमा मैले चाहिँ
अन्त्यमा जो व्यक्तिहरू चाहिँ यो फाइनान्सियल सेक्टरमा आबद्ध हुनुहुन्छ र यो अहिले तपाईँ देखिरहनु भएको छ मिटर ब्याजीको आन्दोलन पनि त्यत्तिकै चलिरहेको छ ब्याङ्कको ब्याज तपाईँको एक अङ्कबाट दोहोरो अङ्कमा चलेको भनेर अर्को तरिकाको टिम चाहिँ ब्याङ्कमा चाहिँ निक्षेपै नगर्ने पैसै नराख्ने भनेर एउटा ब्याङ्क चाहिँ समूहले आन्दोलन गरिरहेको छ अर्कोतिर पश्चिमबाट पूर्वसम्मदेखि सडकमा अब 25,00,000 मान्छेहरू चाहिँ उत्रिँदैछन् यो फाइनेन्सियल क्राइसिसको कारणले गर्दा यस्तो विकराल अवस्थामा अब राज्यले ठ्याक्कै चाल्नुपर्ने कदमहरू अहिलेको आर्थिक मन्दी र आर्थिक चपेटाबाट मुक्त हुनको लागि र नेपाललाई चाहिँ अलिकति आत्मनिर्भर बनाउनको लागि रोजगार उन्मुख बनाउनको लागि र अनि उद्योग मैत्री बनाउनको लागि चाहिँ तपाईँको विचारमा 1-2-3 गरेर चाहिँ के कुराहरू चाहिँ हामीले चाहिँ अहिलेको राज्यले चाहिँ अख्तियार गरेर देख्यो भने राज्य अगाडि बढ्न सक्छ भन्ने लाग्छ अन्त्यमा मिटर ब्याजको लागि सबभन्दा पहिला राज्यले सम्बोधन गर्नु पर्यो गाउँका शोषक सामन्त पुँजीपतिहरूले जसरी गाउँमा घोक्र्याएर राखेका र उनीहरूको चाहिँ पीडाको फाइदा लिएर 1,00,000-2,00,000 लगानी गर्ने आज 19-20 लाख रुपियाँ तिरिसकेको अवस्थामा पनि घर जग्गा पनि खाइदिएको छ तिनीहरूलाई तुरुन्तै कठघरामा उभ्याउने जेल खोज्ने राज्यले गर्नुपर्छ यसलाई यसलाई बढावा दिने प्रश्रय दिने प्रोत्साहन दिने ती कार्यकर्ता हुन सक्छन् बोल्दैन राज्य अब यहाँ कहाँ गुहार माग्ने हाम्रो ठाउँ कता छ आज ती 12-13 दिनदेखि हिँडेर आइराखेका छन् 12-13 दिन हिँडेर राख्दा राज्यका कुनै निकाय त गएर छेकेर चाहिँ नि कारवाही त त्यहीँबाट सुरु गर्नु पर्थ्यो त्यसमा राज्य विमुख छ त्यो पनि राज्यलाई राज्यकै काम हो कि होइन सर ल म कसले कारवाही गर्ने हामीले कारवाही गर्ने हो जनताको कुनै दोष छ जनता त कुन बेला विकास होला कुन बेला निकास होला कहिले समृद्धि आउला कहिले चाहिँ नि हामी सुखी हौँला भनेर हामी खोजिरहेका छौँ हामी त कुरेर मात्रै बसेका छौँ राज्य छैन अब पश्चिमबाट जस्तो दुर्गा परसाईको राज्यले आज यो बैङ्कले वित्तीय संस्था बैङ्क नेपाल राष्ट्र बैङ्कले सायद सर्कुलर गरेको केस होला प्रत्येकमा आज 9-10 लिएको 17-18% व्यापारीले कसरी तिर्छन् कसरी तिर्छन् म त भलै म लिएको छैन लोन सर 17-18% तिर्नको लागि सबभन्दा पहिला त बैङ्कलाई कमाइदिनु पर्यो 1,00,000 लगानी गऱ्यो भने 17-18 हजार बैङ्कलाई तिर्नुपर्छ सर अनि त्यसपछि ट्याक्स छ भ्याट छ अनि त्यसबाट कर्मचारी छ अनि के सधैँ जनता जन एउटा जनता भनौँ न यहीँ पनि यही स्टुडियोमा पनि मुस्किल छैन अनि किन सुविधा दिँदैन स्वर पटाललाई त गएर उहीँ पुर्याइदिने हो उहीँ पुर्याइदिने हो सर माथि नै जानुपर्ने हो हाम्रा सारा रगत पसिना चुस्ने नै यिनीहरू नै हुन् अनि दुर्गा प्रसाईले जुन किसिमको आन्दोलन गरेका छन् 100% ठिक छ सहमति छ मेरो एउटा दुईवटा आन्दोलनमा त जानुपर्ने हो हामी भनेर पनि भने मैले तर अब कति हदसम्म पश्चिमबाट आउँदैछन् भन्नुभएको छ सरले आउँदै पनि छन् यी सहकारीमा भएका अरबौँ डुबेका छन् डुबिरहेका छन् यो यसलाई उचाल्नको लागि त सरकारले सहकारी संस्था सारालाई जम्मा गरेर के भइरहेछ अवस्था के हो जनताको पैसा कहाँ कहाँ तपाईँहरूको चाहिँ नि प्रपर्टी छ अब जनता त मर्नु भने जनतालाई बचाउने काम राज्यको होइन अनि के को लागि राज्य बस्छन् निकम्मा बेकम्मा भएर यो त यो एक प्रकारले हेर्नु हो भने त शब्द नमिठो होला यो त लाछी नमिठो होला सर बोल्न केही लोकतन्त्रमा बोल्ने मात्रै तन्त्र आए अरू केही आएन यिनीहरूले भाषण दिने तन्त्र जनताले बोल्ने तन्त्र तथा नाम बोल्ने तितो त पुग्छ अरू केही आए भनेपछि तुरुन्तै अहिले राज्यले चाहिँ सबै सरकार निकालेर एउटै राउन्ड टेबल राउन्डमा छलफल गरेर छलफल त्यहाँका चाहिँ नि कमिटी हुन्छ नि 6-7 जनाको यिनीहरूले त पहिल्यै एउटा बनाउन त यस्ता कुरा धेरै छिटो बनाउँछ राज्यले हो 7 जनाको चाहिँ नि सञ्चालक कमिटी बनाऊ र अनि आऊ दर्ता गर्न भन्छ तर त्यो दर्ता गर्दै गर्दा राज्यले अनुगमन सुरु गर्नु पर्थ्यो सुरुका दिनदेखि कति तिमीहरूसँग लिक्विडिटी छ कति जनताबाट उठायौ या त के रहेछ भने उठाउँदै जाने सर अनि खाता के अरे ब्रान्च खोल्दै जाने अनि त्यही रोलिङ गर्ने पैसा कहाँ पुग्यो कसैले भन्छ 1 करोड 1.5 अरब चाहिँ नि चुनाव लड्यो रे अनि सञ्चालकका 7 वटा चाहिँ नि स्विमिङ पुल सहित चाहिँ नि भेटरान चाहिँ 4-5 करोडका गाडी रे कसका पैसाले रिटर्न के हो उत्पादक ठाउँमा केही नलाउने अनुत्पादक त्यो जग्गाबाट के आउँछ उयो हामीले दिएको भ्यालु बढ्दै आउने हो नि अनि यस्ता यस्ता ठाउँमा यदि यही राज्यले चाहिँ यिनीहरूलाई पनि निर्देशन गरेको भए पैसा उठाएको छ
जनतालाई काम दिनु पर्यो, काम दिनलाई त उद्योग धन्दा फ्याक्ट्री खोजे। अहिले जुत्ताको हेर्नुहोस् त, यहाँ जुत्ताको सारा देशबाट आइरहेछ, जुत्ताको फ्याक्ट्री खोल्यो, जुत्ता बिक्री भएन भने चाहिँ नभए त अहिले त मन्दी छ। जुत्ताको फ्याक्ट्री मात्रै खोलिदिएको हो भने सर यहाँ करिब करिब पर्छ नि 18-19 अरब पैसा बाहिर हुँदैन थियो। त्यसकारण यो यो सबै कुरा तितो पोख्ने हो भने त सर यो यो कसरी म व्याख्या गरौँ? अब आक्रोशले भरिन्छ क्या। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ दिदी, होइन? जस्तो अब हामीले समग्र रूपमा चाहिँ यो देशको चाहिँ अर्थतन्त्रको मूल्याङ्कन गऱ्यौँ, व्यवसायको मूल्याङ्कन गऱ्यौँ, यो रियल इस्टेटको बजारलाई यो क्राइसिस म्यानेजमेन्ट टिमले कसरी व्यवस्थापन गरिरहेछ यसको बारेमा सारा कुराहरू यहाँले गर्दै गर्दा, अब अन्त्यमा आम तपाईँका शुभचिन्तकहरू, दर्शकहरू जो चाहिँ महिलाहरू छन्, जो चाहिँ उद्यम क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहिरहेका छन्, उहाँलाई अन्तिममा यहाँको सन्देश के छ र उहाँहरूलाई के प्रेरणा दिन चाहनुहुन्छ, त्यो सकेर हामी यो कार्यक्रमलाई हामी बिट मार्नेतिर, विसर्जन गर्नेतिर लाग्दैछौँ दिदी। यो राज्यले हेर्ने र गर्नुपर्ने कुरा थियो, सरकारले हेर्नुपर्ने गर्ने पर्ने कुरा थियो, यो एउटा म्यानेजमेन्ट कमिटीले जे होस् एउटा सहजीकरण गरेर जग्गा समेत मात्रै भए पनि समातेर बस्न पाएका छन्। जे होस् अब एउटा शान्ति छ, त्यसबाट अब दैनिक आउने त केही बाटो छैन, त्यही पनि म सुरक्षित छु है भन्ने किसिमको एउटा फिलिङ त हो नि, फिलिङ दिएको छ। र आम महिलाहरूलाई म के भन्छु भने तपाईँहरू अब आफ्नो पैसा डुबेका छन्, डुबेको भनिएको छ, त्यसलाई त भोलि तपाईँहरूले चाहिँ नि ब्याङ्कमा राखेर परिस्थिति सुध्रेको अवस्थामा ब्याङ्कमा राखेर पनि कुनै व्यवसाय गर्न सक्नुहुन्छ। त्यो व्यवसाय गर्नका लागि केही सल्लाह दियो नेतृत्व, हामी 2-4 जना 8-10 जना जस्तो यहीँ पनि हाम्रो म्याम हुनुहुँदो रहेछ, बडो एनर्जेटिक क्या, मलाई उहाँको ऊ देखेर हो आफै जस्तो भेटेँ भने जस्तो लाग्यो। हामी छौँ महिलाहरू, महिलाहरूलाई उत्थान गर्नका लागि म त अहोरात र खट्छु सर, मलाई केही गाह्रो छैन। अब अलिकति शारीरिक अस्वस्थताले गाह्रो हुने कुरा आफ्नो ठाउँमा छ, त्यसकारणले अलिकति साथमा अडेसा लिने, रिलाइङ गर्ने चाहिँ सरकार होस् भन्न चाहन्छु, सरकार होस्। यो अहिले सामान्य चाहिँ गाविसबाट अथवा नगरपालिकाबाट ओडाबाट चाहिँ सिलाइ बुनाइको के प्रशिक्षण भन्छन् त्यो सबै बजेट पचाउने काम हो। प्रपर उनीहरूलाई रिटर्न हुने, प्रतिफल प्राप्त हुने खालको व्यापार उनीहरूले गर्छन्, गर्न चाहन्छन्, तर राज्यको अनुगमन भयो निष्पक्ष ढङ्गबाट भने यो देशमा कसै काहीँ काम गर्न जानु पर्दैन सर। कुनै देशमा झोला बोकेर फेरि बक्सामा फर्केर आउने एक थरी छन्, जानु पर्दैन थियो, म त्यो भन्छु सर। अब धेरै धेरै धन्यवाद जमुना दिदी, यहाँले अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको छ, आफ्ना विचारहरू दिनुभएको छ, व्यस्तताका बावजुद पनि हाम्रो यो स्टुडियोसम्म आएर आफ्ना विचारहरू दिनुभयो। हाम्रो समयको बाध्यतालाई हिसाब गर्दै जाँदाखेरि अब कार्यक्रमको हामी बिट मार्न गइरहेका छौँ। यहाँलाई हाम्रो युनिभर्सल टेलिभिजन र कार्यक्रम प्रोजेक्टको युनिटको तर्फबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र अन्त्यमा यहाँलाई जुन यहाँले राख्नुभएको विचारहरू आम दर्शकहरूले हेरिसके पछाडि जुन प्रतिक्रियाहरू दिनुहुनेछ, जुन कमेन्टहरू गर्नुहुनेछ, त्यसको पनि सेकेन्ड एपिसोडको लागि हामीले फेरि पनि यहाँहरूलाई यो स्टुडियोमा निमन्त्रणा गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी चाहिँ बिदा माग्छौँ यहाँबाट। हस्त नमस्कार। थ्याङ्क यू द्रोण बाबु, मेरो बाबु नै भन्छु बाबुलाई, र यो यस्तो एउटा स्पेस दिनुभयो, आज मेरो मनमा लागेका केही सच्चाइ कुराहरू र केही आक्रोशपूर्ण चाहिँ शब्दहरू पनि प्रयोग गरेको छु, यसको लागि मेरो यो भित्रै आक्रोश हो, यसको लागि यो टिम, यो युनिभर्सल एचडी टिम प्रति इसारा परिवारलाई एकदम धन्यवाद दिँदै अनि उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु, अझै पनि बढ्दै जाओस् यहाँहरूको चाहिँ यो जुन किसिमको एउटा राम्रोसँग सञ्चालन गर्नुभएको रहेछ, म साह्रै ह्याप्पी पनि भएँ सर। थ्याङ्क यू सो मच। हस् त धन्यवाद दिदी। धन्यवाद। हस् आदरणीय दर्शकहरू, यहाँहरूले भर्खर हेरिसक्नु भएको छ कार्यक्रम प्रोजेक्टको यो 16 श्रृङ्खला। आज त्यस्ता जुजारु र एकजना प्रतिभावान महिला जसले विगत 33 वर्षदेखि आफ्नो व्यवसायलाई सफल पार्दै आम महिलाहरूलाई चाहिँ प्रेरणाको स्रोत बनेर आउनुभएका जमुना पुडासैनीको यहाँले अन्तर्वार्ता हेरिसके पछाडि पक्कै पनि यहाँलाई मनमा केही कुराहरू राखेका हुनसक्छन् र महिला उद्यमशीलता सम्बन्धी थप जानकारीको लागि र आर्थिक अनियमितताका कुराहरू र सहकारीका समाधानका विषयहरूमा यहाँलाई लागेका जिज्ञासाहरू पक्कै पनि तपाईँहरूले तलको कमेन्ट बक्समा दिनुहुनेछ भन्ने विश्वास गर्दै म यहाँहरूको कार्यक्रम प्रस्तुता द्रोण पराजुली आजको यो 16 श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।